नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँ उपत्यकाको वायु प्रदूषण उच्च, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको अपील। फागुन 28 पछिको संसदीय दलको निर्णयबाट पछि नहट्ने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। समूहगत रूपमा कसैसँग पनि छलफल नगर्ने अडान। राष्ट्रिय जनगणना 2078 को सम्पूर्ण तयारी पूरा। जेठ 25 देखि असार 8 गतेसम्म गणना गरिने। इजिप्टको स्वेज नहरमा फसेको मालवाहक जहाजका कारण आवागमन ठप्प, सुचारू गराउने प्रयास जारी। र आगामी वैशाख 4 गतेदेखि नेपालमा त्रिदेशीय T20 क्रिकेट सिरिज हुने, क्रिकेट खेलाडी उत्साहित। अब पूरा समाचार। काठमाडौँ उपत्यकाको आकाशमा वायु प्रदूषण बढेको छ। आज काठमाडौँको आकाशमा तुवालोसँगै धुवा भरिँदा प्रदूषण बढेको मौसम विज्ञान विभागले जनाएको छ। वायुमण्डलमा धुलोसँगै धुवाँ पनि मिसिएको कारण आँखा पोल्ने समस्या समेत देखा परेको छ। देशका विभिन्न स्थानमा डढेलो लागेका कारण वायुमण्डलमा धुवाँ मिसिएर तुवालो बनेको हुन सक्ने महाशाखाको अनुमान छ। यसैबीच वायु प्रदूषण देखिएपछि स्वास्थ्य मन्त्रालयले घर बाहिर ननिस्कन आग्रह गरेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा घर बाहिर खुल्ला स्थानमा नबस्न, नखेल्न, घर बाहिर गएर शारीरिक व्यायाम नगर्न आग्रह गरेको छ। मन्त्रालयले बालबालिका, दीर्घरोगी र ज्येष्ठ नागरिकको विशेष ख्याल गर्न पनि आग्रह गरेको छ। यस्तै फोहोर मैलाको उचित व्यवस्थापन गर्न र जथाभावी नजलाउन समेत मन्त्रालयले सचेत गराएको छ। घर बाहिर निस्कनै परे अनिवार्य मास्क प्रयोग गर्ने र कोभिड-19 का लागि तोकिएका जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न सुझाव दिइएको छ। यस्तै धुवाँ धुलो उड्ने खालका पेशा, व्यवसाय र निर्माण कार्यहरू केही दिनलाई रोक्न र अत्यावश्यक नभई सवारी साधन नचलाउन पनि मन्त्रालयले आग्रह गरेको छ। वायु प्रदूषणकै कारण वायु प्रदूषण भएको नेपालको हवाई सेवा 3 घण्टा प्रभावित भएको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 गतेपछि गरेका निर्णयहरू फिर्ता नहुने बताउनु भएको छ। आज बसेको संसदीय दलको बैठकमा ओलीले फागुन 28 गतेपछिका संसदीय बैठकको निर्णय फिर्ता नहुने बताउनु भएको हो। प्रधानमन्त्री निवास बालवाटारमा शुक्रबार बसेको नेकपा एमालेको संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 28 गतेपछि भएका पार्टीका निर्णयहरू फिर्ता नहुने बताउनु भएको छ। चैत 5 गते र 7 गतेको संसदीय दलको बैठकले गरेको निर्णयबाट पनि पछि हट्न नसकिने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले पार्टीको विधान केन्द्रीय कमिटिले अनुमोदन गरिसकेकोले परिवर्तन गर्न नसकिने स्पष्ट पारेको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बताउनुभयो। प्रधानमन्त्री ओलीले पार्टीमा कुनै गुट र समूह नरहेकोले समूहगत रूपमा कसैसँग डिलिङ नगर्ने बताउनु भएको पनि भट्टराईले जानकारी दिनुभयो। हामीले पारित गरेको जुन विधान छ त्यो विधान केन्द्रीय कमिटिले अनुमोदन सम्म पनि गरिसकेको अवस्थामा अब यो विधान चाहिँ हाम्रो पार्टीको संसदीय दलको विधान हो। आवश्यक पर्यो भने समयक्रममा कालान्तरमा त्यसलाई संशोधन गर्न सकिन्छ। अपरिवर्तनीय र असंशोधनीय छैन, तर अहिले नै यो विधानमा तलमाथि गर्न सकिँदैन भन्ने कुरा पनि उहाँले प्रश्न गरिसक्नु भएको छ। प्रधानमन्त्री ओलीले नेता माधव कुमार नेपाल र भीम रावलले बुझाएको स्पष्टीकरण नकारात्मक भएकाले कारबाहीको भागीदार रहेको बताउनु भएको प्रमुख सचेतक भट्टराईले बताउनुभयो। दुईजनाको स्पष्टीकरण आएको छ, त्यो स्पष्टीकरण चाहिँ अत्यन्त नकारात्मक छ। त्यो कारबाहीको भागीदार छ, प्रधानमन्त्रीले भनेको शब्द त्यही नै हो। र अरू बाँकी दुईजनाको त्यो कोणबाट नभइकन अत्यन्तै सकारात्मक कोणबाट र त्यो स्पष्टीकरणबाट चाहिँ पार्टीलाई एकडिका राख्न मद्दत पुगोस्
त्यस्तो आशयका साथ स्पष्टीकरण आउने अपेक्षा गर्दछु भनेर पनि प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसकारण दुईटा आएका स्पष्टीकरणहरू चाहिँ कारबाहीका भागीदार हुन्छन् भनेर उहाँले भन्नुभएको छ। अब कारबाही कुन प्रकृतिको हुन्छ भन्ने कुरा चाहिँ केन्द्रीय कमिटीको आगामी बैठकले निधाउँछ। नेता योगेश भट्टराईले भने पार्टी कमिटीहरू 2075 साल जेठ 2 गते अघिको पूर्ववत अवस्थामा फर्काउनु पर्ने र त्यसका निम्ति प्रधानमन्त्री ओलीले पहल कदमी लिनुपर्ने धारणा राख्नु भएको छ। मुलुकको प्रधानमन्त्री हुनुको नाताले र यो पार्टीको अध्यक्ष हुनुको नाताले तपाईले पहल कदमी लिनुस्। हिजोका कतिपय तिता मिठा कुराहरूलाई बिर्स्यौँ। उत्तेजित भएर होइन, संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ। किनभने परिस्थिति निकै खतरा छ, निकै चुनौतीपूर्ण छ। यो मुलुकले नेकपा एमालेको एकता खोजेको छ, सिङ्गो वामपन्थीहरूको एकता खोजेको छ, सरकारको स्थायित्व खोजेको छ। बैठकमा नेता तथा अर्थमन्त्री विष्णु पौडेलले आगामी बजेटका लागि सांसदहरूसँग फिडब्याक मागेको र आफ्नो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण रहेको योजनाहरू विधिसम्मत रूपले मन्त्रालयमा दिन आग्रह गर्नुभएको थियो। नेताहरू झलनाथ खनाल, घनश्याम भुषाल, योगेश भट्टराई, गोकर्ण विष्टले पनि आफ्नो धारणा राख्नुभएको प्रमुख सचेतक भट्टराईले जानकारी दिनुभयो। बैठकले आगामी दिनमा संसदीय दलको बैठक नियमित बस्ने र सांसदहरूको क्षमता अभिवृद्धिमा ध्यान दिने निर्णय पनि गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले जनगणना 2078 को सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। कुल 40,000 गणक रहने जनगणना जेठ 25 देखि असार 8 गतेसम्म सञ्चालन हुनेछ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 का लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। 2068 सालपछि 10 वर्षको अन्तरालमा हुन लागेको जनगणनालाई स्वाभाविक रूपमा महत्त्वपूर्ण मानिएको छ। मेरो गणना मेरो सहभागिता मूल नारा रहेको यस जनगणनामा सबैको सहभागिता सुनिश्चितता गराउन तथ्याङ्क विभागले केन्द्र, प्रदेश र स्थानीय तहमा गरी 3 तहमा विभिन्न समिति र उपसमितिहरू गठन गरेको छ। करिब 40,000 गणक तथा सुपरिवेक्षकहरू खटिने जनगणना जेठ 25 देखि असार 8 गतेसम्म 15 दिन देशैभर सञ्चालन हुनेछ। मुख्य गणना भनेको हाम्रो 2078 साल जेठ 25 गते 78 सालको जेठ 25 देखि असार 8 गते गर्छौँ। हामी मूल गणना त्यो हो। हाम्रा करिब 40,000 गणक चाहिँ त्यहाँ खटिनुहुन्छ। त्यो 15 दिनमा हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। त छोटो अवधिमा हाम्रो देशको परिवेश भौगोलिक अवस्थामा एकैचोटि सबैजना घर घरमा पुग्ने अवस्था भनेको यो 15 दिनको अवस्थामा जनगणना सम्पन्न गर्नुपर्छ हामीले। तथापि त्यो भन्दा केही दिन अगाडि 15 दिन अगाडि हाम्रो सुपरिवेक्षकहरू पनि जानुहुन्छ। कुल 80वटा प्रश्न सोधेर गरिने जनगणना मार्फत जनसङ्ख्यासँगै शिक्षा, स्वास्थ्य, आय आर्जन, रोजगारी लगायत आर्थिक सामाजिक सम्पूर्ण पक्षको जानकारी लिइन्छ, जुन संविधान कार्यान्वयन, बजेट विनियोजन, निर्वाचन क्षेत्र निर्धारणदेखि विदेशी नियोगसम्मलाई उपयोगी मानिनेछ। मुलुक सङ्घीय संरचनामा गए पश्चात विभिन्न विकास निर्माणको कार्यक्रम बनाउन तथ्याङ्कहरूको माग भइरहँदा यो उपयोगी सिद्ध हुने विभागले जनाएको छ। तथ्याङ्कले समाज र मुलुक कता जाँदैछ भन्ने प्रक्षेपण गर्नमा पनि मद्दत पुर्याउने आशा गरिएको छ। नितान्त हामीले नौलो अभ्यास गरेको यसपटक भनेको वडा स्तरबाट प्राप्त हुने, नागरिकले प्राप्त गर्ने सेवा सुविधाहरूको अवस्थामा, पूर्वाधारको अवस्थामा, आर्थिक पूर्वाधार, सामाजिक पूर्वाधारको अवस्था, विपदका कुराहरू, घटनाहरू, यी विषयहरूलाई समेटेर वडा स्तरीय सामुदायिक प्रश्नावली पनि बनाएका छौँ हामीले। यसपटकको जनगणना इन्टरनेटको पहुँच भएका जिल्लाहरूमा ट्याब्लेट मार्फत तथ्याङ्क प्रविष्टि गरिनेछ भने अन्य जिल्लामा प्रश्नावली प्रश्नपत्र मार्फत लेखेर तथ्याङ्क लिइनेछ। त्यस्तै विदेशी स्थित कूटनीतिक नियोगमा कार्यरत नेपालीहरूलाई अनलाइन मार्फत तथ्याङ्क भर्न सक्ने व्यवस्था गरिएको छ। समावेशिता र राज्यको स्रोत परिचालन सँगसँगै दिगो विकास लक्ष्य प्राप्तिका लागि महत्त्वपूर्ण मानिएको यस जनगणनामा कोही नछुटुन्, कोही नदोहोर्युन्, यसमा सम्बन्धित सबैले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3024 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 4416 जनाको PCR परीक्षण गर्दा 156 जनामा
कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। थपिएका सँगै कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,76,665 पुगेको छ। पछिल्लो 24 घण्टामा 70 जना निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 2,72,342 पुगेको मन्त्रालयको तथ्याङ्क छ। हाल देशभर 1,279 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको जोखिम रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गरिने भएको छ। आज जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरहरूबीच भएको छलफलमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रलाई कडाई गर्ने निर्णय भएको हो। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाईका साथ पालना गराउने निर्णय भएको बताउनुभयो। सार्वजनिक यातायात क्षेत्रमा आजैदेखि लागू हुने गरी अनिवार्य मास्क लगाउने, सिट क्षमता अनुसार यात्रुहरू राख्ने, भौतिक दूरीलाई व्यवस्थित गर्ने र बस पार्कमा साबुन पानीको व्यवस्था गरी हात धुने व्यवस्था गर्ने, माइकिङ गर्ने, जनचेतना फैलाउने र अनुगमनलाई प्रभावकारी बनाउने निर्णय भएको हो। सार्वजनिक क्षेत्रमा अब आजैदेखि लागू हुने गरी अनिवार्य रूपमा मास्क लगाउने, त्यसपछि चाहिँ नि सिट क्षमता अनुसार यात्रीहरू राख्ने, भौतिक सिटको क्षमता त भौतिक दूरीलाई पनि अलिकति व्यवस्थित गर्ने र बस पार्कहरूमा चाहिँ साबुन पानीको अनिवार्य व्यवस्था गर्ने, हात धुने व्यवस्था गर्ने र माइकिङको व्यवस्था गर्ने र अब यो चाहिँ जनचेतनालाई चाहिँ व्यापक रूपमा फैलाउने। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वारले भारतमा कोरोनाको संक्रमण दर बढ्दै गएको र नेपालमा पनि बढ्दै जाने देखिएकाले पूर्व सावधानी अपनाउने सम्बन्धमा छलफल भएको बताउनुभयो। मित्र राष्ट्रमा चाहिँ बढी देखिएको र काठमाडौँ अथवा नेपालमा पनि यसको जोखिम बढ्दै जाने अवस्था देखिएको हुनाले यसको प्री मेजर्सहरू के गर्न सकिन्छ यो रोकथामको लागि, जस्तो अनिवार्य मास्क भनेको छ, सोशल डिस्टेन्सिङको कुराहरू भनेको छ। कोरोना संक्रमणको दोस्रो लहर आउन सक्ने सम्भावना देखिएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न निकायसँग छलफल गरिरहेको छ। पछिल्लो समय ट्याक्सीको विकल्पमा पठाउ टुटल जस्ता राइड सेयरिङ सेवा लोकप्रिय हुँदै गएको छ। तर ट्याक्सी चालकहरूले राइड सेयरिङका कारण आफ्नो पेसा सङ्कटमा पर्दै गएको गुनासो गरेका छन्। दुई पक्षबीच पछिल्लो समय विवाद बढ्दै गएको छ। समय अनुकूल कानुनलाई परिमार्जन नगर्दा पछिल्लो समय ट्याक्सी र पठाउ टुटल जस्ता राइड सेयरिङ कम्पनी बीच विवाद बढ्दै गएको छ। नेपालको कानुन अनुसार कालो नम्बर प्लेटले मात्रै भाडामा मानिस बोक्न पाउने स्पष्ट प्रावधान छ। तर परिवर्तित अवस्थालाई सरकारवाला निकायले ध्यान नदिँदा समस्या झनै बढ्दै गएको उनीहरूको भनाइ छ। एकातिर पठाउ टुटल जस्ता सेवाप्रति उपभोक्ताको आकर्षण बढ्दै गएको छ भने वर्षौंदेखि सेवा दिँदै आएका ट्याक्सीहरूप्रति यात्रुहरूको गुनासो बढ्दैछ। मिटरमा हिँड्न नमान्ने, तुलनात्मक रूपमा निकै महँगो भएका कारण पछिल्लो समय ट्याक्सीको विकल्पमा आएका पठाउ टुटलहरू यात्रुको रोजाइमा परेका हुन्। 2049 सालमा बनेको सवारी तथा यातायात व्यवस्था ऐनलाई परिमार्जन गर्न नसक्दा उपभोक्ताको रोजाइमा परेको राइड सेयरिङ नेपालको हकमा गैर कानुनी बनेको देखिन्छ। त्यहाँ विभाग चाहिँ समग्र राष्ट्रिय नीति बनाउने कुरामा अहिले बढी समन्वय गर्ने, प्रदेशहरूको बिचमा र राष्ट्रिय नीति यातायात नीति बनाउने कुरा चाहिँ भूमिका चाहिँ विभागले खेल्छ। अब यो कुरालाई चाहिँ कानुनमा व्यवस्था भए अनुसार नै लागू गर्नुपर्ने हुन्छ। नयाँ कानुन बनाएर अथवा त्यस्तो खालको एग्रिगेटर सर्भिस प्रोभाइड गर्न सक्ने पनि व्यवस्था भयो भने त्यस्ता कम्पनीहरूले पनि यातायात सेवा दिन पाउँछन्। अहिलेको मौजुदा कानुनी व्यवस्था अनुसार चाहिँ उनीहरूले दिन पाउँदैनन्। यता ट्याक्सी चालकहरूले पछिल्लो समय पठाउ टुटल जस्ता सेवा प्रदायक कम्पनीका चालकहरूलाई हात पात्नै गरेका छन्। यसको मुख्य कारण आमदामीमा कमी आउनु हो। वर्षौंदेखि यात्रुहरूलाई मर्कामा पार्दै आएका ट्याक्सी चालकहरूको आमदामीमा कमी आउँदा उनीहरू भौतिक आक्रमणमै उत्रिएको देखिन्छ। कतिपय ट्याक्सी चालकहरू भने सहकर्मीका कारण बदनामी खेप्नु परेको स्वीकार्छन्। कस्टमरहरू त पाइरहन्छ, पाउने भने आफूसँग भर पर्ने कुराहरू कस्टमर पाउने, व्यवहार राम्रो हुनु पर्यो। हो कि मेन कुरो मिटरमा हिँड्न नमान्नेहरूलाई चाहिँ 1 महिना सस्पेन्ड गरेर पठाउलाई सबै एज अ होल सरकारको मात हातमा लिनु पर्यो। ट्याक्सी पनि पठाउ जस्तै कम्पनी खोल्ने एउटालाई 5 लाख मान्छे रोजगार पाउँछ यहाँ। यो हाम्रो यो एप्स पठाउ एप्स त बङ्गलादेश गइरहेको छ, हाम्रो गएन खोइ रहेको छ छ भन्नु त वास्तविक। यो त बङ्गाली एप्स हो नि त, देख्न लागि वास्तविक
हाम्रै नेपाली एप्सहरूलाई मान्यता दिउँ गरौँ, सिस्टममा ल्याएर गऱ्यो भने त राम्रो छ नि। पठाओ टुटल जस्ता सेवाबाट नेपालमा 1 लाखजना व्यक्तिले रोजगारी पाएका छन्। थोरै लगानीमा रोजगारी प्राप्त हुने भएपछि युवा जमात त्यसतर्फ आकर्षित भएको देखिन्छ। भरपर्दो सार्वजनिक यातायात नरहेको राजधानीमा राइड सेयरिङ सेवाले धेरैलाई सहज आगमनको सुविधा दिएको छ। अब राइड सेयरिङ सेवालाई निषेध गर्नुभन्दा व्यवस्थित बनाउनतर्फ सरकारले ध्यान दिनुपर्ने देखिन्छ। मिथिलामा होरी गीतसँगै गाइने जोगिरा बिस्तारै लोप हुँदै गएको छ। होरीमा जोगिराको धुनमा ढोलक, डम्फु, झुमर र करताल बजाउँदै होरियाहरू आफू र दर्शकहरूलाई झुमाउने गरेको दृश्य मनमोहक हुन्छ। मिथिलामा होली पर्वको अवसरमा गाइने होरी गीतसँगै जोगिरालाई मौलिक संस्कृति झल्काउने पर्वको रूपमा लिँदै आएको छ। विभिन्न रङ्गले भरिएको पर्वका रूपमा परिचित होरीको रमाइलो पक्ष डम्फु ढोलक सहितको होरी र होरैया पनि हो। तर अहिले आएर होरी होरैया कम र होरीमा भोजपुरी गीतसँगै विकृति देखिन थालेको छ। युवा पुस्ताहरू यहाँबाट विभिन्न गाउँमा गयो, विदेशमा गयो, विभिन्न ठाउँमा गयो, जसले गर्दा त्यो ट्रान्सफर्म जुन हुनुपर्ने एक ठाउँबाट अर्को पुस्तामा जानुपर्ने त्यसमा अलिकति अभाव देखिएको छ। पहिले होली पर्वमा होरी र होरैया गाउनेहरूको प्रत्येक टोल बस्ती गाउँ गाउँमा विभिन्न युवाहरूको टोली हुन्थ्यो र समितिले गाउँभरि सबैको घर घरमा गएर होरी होरैया गाउने गर्थे। खास गरी होरी होरैया मार्फत होरी खेल्न गएको घरमा उक्त घरको वर्णन गर्दै आउनुको कारण खुलाएर होरी होरैया गाएर होली खेल्ने चलन थियो। अहिले जुन मिथिलाको परम्परा अनुसार विगतदेखि जुन फोक मिथिलाका होलीका गायनहरू छन्, त्यो डम्फा, हार्मोनियम, ढोलकहरू बजाएर हरेक दलानमा गएर गाउने चलन चाहिँ थियो। त्यो मौलिक धुनहरू र मौलिक होलीका गीतहरू लगभग लोप हुने अवस्था छ। प्रत्येक गाउँमा मलाई लाग्छ कि यो एउटा टिम हुन्थ्यो अनि सरस्वती पूजापछि सुरु भइहाल्थ्यो। साँझमा सबै खानासाना खाएर मान्छेहरू बस्थ्यो अनि होली गाउने, मैथिलीको होली जुन हुन्छ, जोगिरा पढ्ने, विभिन्न किसिमको होलैया भन्छ त्यो डम्फा बजाउने, ढाल ढोलकहरू बजाएर पुरा गर्ने। मिथिलामा होरैयाको जोगिराका धुनहरू मध्यरातसम्म सुनिन्थ्यो। अहिले त्यो बिरलै हेर्न र सुन्न पाइन्छ। परम्परागत संस्कृति धर्मकर्म हराउँदै जाँदा पनि आफ्नो सभ्यताप्रति ध्यान नदिँदा आजभोलि होरी होरैया गीत गाउने भन्दा बढी आधुनिक गीतमै युवा पुस्ता झुमेको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। यसपालिको फागु पर्व अर्थात् होलीमा भिडभाड तथा सार्वजनिक कार्यक्रम आयोजना गर्नेलाई प्रहरीले पक्राउ गर्ने भएको छ। सार्वजनिक रूपमा फागुमा कार्यक्रम, भिडभाड वा कन्सर्ट आयोजना गरेमा आयोजकलाई कानुनी कारबाही हुने भएको हो। कोरोना भाइरस संक्रमणको जोखिमका कारण सरकारले फागु पर्वमा भिडभाड गरेर होली नखेल्न सार्वजनिक आग्रह गरिसकेको छ। त्यस्तै होलीको कार्यक्रम, भिडभाड वा कन्सर्ट गरेमा प्रहरीले कारबाही गर्ने महानगरीय प्रहरी परिसरका प्रमुख अशोक सिंहले बताउनुभयो। यो विभिन्न ठाउँहरूमा, सार्वजनिक ठाउँहरूमा खास गरी के अरे जुन प्रकारको कार्यक्रमहरू आयोजना गर्ने अनि चाहिँ एउटा होली पर्व मनाउने जुन विगतका वर्षहरूमा भएको थियो त्यो पूर्ण रूपमा निषेध गरिएको अवस्था छ। र म यहाँहरू मार्फत सम्पूर्णमा के आग्रह गर्न चाहन्छु भने हामी आफै सजग हुन जरुरी छ। यो पार्टमा चाहिँ कसैले लापरवाही नगरिदिनु हुन र आफू सुरक्षित रहन भनेर म आग्रह गर्न चाहन्छु। त्यस्तै गृह मन्त्रालयले सार्वजनिक ठाउँमा कार्यक्रम आयोजना गरेमा आयोजकलाई पक्राउ गरेर कारबाही गर्न सबै प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन समेत दिइसकेको छ। स्वतःस्फूर्त मानिस निस्केर भिड भएमा उनीहरूलाई सम्झाइ बुझाइ गर्न गृहको निर्देशन छ। तर कार्यक्रम आयोजना गर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गर्ने गृहले स्पष्ट पारेको छ। ऐन अनुसार आदेश अवहेलना गरेमा 1 महिना कैद र 100 रुपियाँ जरिवाना हुने कानुनी व्यवस्था छ। सो ऐनले सरकारको काममा बाधा पुर्याउनेलाई 6 महिना कैद वा 70,000 जरिवाना गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीहरूलाई दिएको छ। हामी सुरक्षा परिचालन गरेको अवस्था हुन्छ। यसको हामी एउटा सुरक्षा योजना बनाएर त्यसमा हाम्रो पिकेट ड्युटीहरू, होइन, मोबाइल ड्युटीहरू, गस्तीहरू, तपाईँको सादा पोसाक परिचालन देखि र म्याक्सिमम प्रहरीहरू हामी परिचालन गर्छौँ। चैत 15मा पहाडी र 16मा तराईका जिल्लामा होली मनाइँदैछ। होलीमा
भिडभाड हुन नदिन र जबरजस्ती लोला हान्ने कामलाई रोक्न जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रहरीले माइकिङ गर्न थालेका छन्। काठमाडौँ उपत्यकामा होलीमा हुन सक्ने उच्छृङ्खल गतिविधि एवं भिड नियन्त्रण गर्न उपत्यकामा 5000 प्रहरी सहित देशैभर आवश्यक मात्रामा प्रहरी परिचालन गर्ने सुरक्षा योजना प्रहरीको छ। जबरजस्ती लोला हान्नेलाई नियन्त्रणमा लिएर कानुनी कारबाही गर्ने प्रहरीले जनाएको छ। होलीमा मादक पदार्थ सेवन गरेर सवारी चलाउनेहरू बढ्न सक्ने आकलन गर्दै चेक जाँचमा कडाई गर्ने प्रहरीले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अभिषेक सापकोटा, काठमाडौँ। बाराको निजगढमा बन्दै गरेको दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना खारिजीको माग गर्दै काठमाडौँको माइती घरमा हालै गरिएको प्रदर्शनको विरोध गरिएको छ। निजगढका बासिन्दाले अन्तर्राष्ट्रिय विमानस्थल जसरी पनि बन्नुपर्ने बताएका छन्। बाराको निजगढ विमानस्थल निर्माणमा स्वतन्त्र युवा समाजले दबाब दिएको छ। हाम्रै पालामा राष्ट्रिय गौरवको आयोजना भन्ने मूल नारासहित सरकारलाई यथाशीघ्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना निर्माण कार्य सुरु गर्न दबावमूलक कार्यक्रम गरिएको हो। निजगढको भौतिक तथा स्थलगत निरीक्षण बिनै विकासको विरुद्धमा नलाग्न त्यहाँका जनप्रतिनिधिको माग छ। निजगढमा निजगढका युवाहरू, स्वतन्त्र युवाहरू, निजगढवासीहरू विमानस्थलको पक्षमा छ। कामको गति गरिरहेछ, अलिकति बढाइदिनु पर्यो र सरकारले चाँडोभन्दा चाँडो विमानस्थलको स्थापना गर्नु पर्यो। निजगढको नाम समेत नसुनेका केही मानिसहरूले डलर आर्जनका निम्ति विमानस्थलको विरोधमा काठमाडौँमा अनावश्यक प्रदर्शन गरेको स्थानीयको भनाइ छ। नेपालको राम्रो र उच्च स्तरको चाहिँ एयरपोर्ट बन्नको लागि बाधा व्यवधान गर्ने विकास विरोधी व्यक्तित्वहरूले डलरको खेतीका साथ चाहिँ यो क्रिया मतलब चाहिँ यो विमानस्थलको बारेमा विवाद ल्याउने काम गरेका छन्। निजगढ विमानस्थलको निर्माण कार्यलाई तीव्रताका साथ निरन्तर अगाडि बढाउनुपर्ने र स्थानीय सरकार तथा बासिन्दाले सरकारलाई सहयोग गर्ने निजगढ नगरपालिकाको भनाइ छ। निजगढ विमानस्थल बनेमा प्रदेश नम्बर 2 र राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धनका साथै विकासको कायापलट हुने नगरपालिकाको भनाइ छ। यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। राष्ट्रिय गौरवको आयोजनाहरू कसैले त्यसलाई स्थगित गर्न र त्यसलाई टुङ्ग्याउन पाउँदैन। त्यसले गर्दा हाम्रो निजगढ नगरवासीहरूको भावना भनेको यो योजना बन्नुपर्छ। स्वतन्त्र युवा समाज निजगढले निजगढ विमानस्थल निर्माणका निम्ति दबावमूलक कार्यक्रम गर्ने र सरकारले चासो नदिए चरणबद्ध रूपमा आन्दोलन गर्ने जनाएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट। फूल मन नपराउने मानिस सायदै कोही होला। फूल त पृथ्वीको भित्री सौन्दर्य बाहिर निस्केको हर्षित मुहार जस्तो अवस्था हो। फूलै फूलको देश नेपालमा अनेक प्रजातिका फूल फुल्ने हुँदा फूल हेरेर प्रफुल्ल हुने नेपालीको स्वभाव छ। वनस्पति विभागले नेपालमा 5621 प्रजातिका फूल फुल्ने वनस्पतिको सूचीकरण गरेको छ। यी मध्ये 30% सुगन्धित वा वासना आउने फूलहरू छन्। नेपालको भौगोलिक विविधताका कारण फरक फरक स्थानमा अनेक प्रकृतिका फूलहरू पाइन्छन्। सामान्यतः फूलहरूमा सुगन्ध हुन्छ भन्ने मान्यता रहेको पाइन्छ। तर पृथ्वीमा वासना आउने भन्दा वासना नआउने फूलको संख्या बढी छ। पुष्पमा ट्राइपार्पिन र टेट्राट्रोपिन भन्ने वस्तु पाइने हुँदा फूलहरू सुगन्धित हुने वनस्पति विज्ञको भनाइ छ। नेपालमा पाइने बाँबरी, पारिजात जस्ता फूलमा ट्राइपार्पिन र टेट्राट्रोपिन भन्ने वस्तु अधिक पाइने भएकाले बढी नै सुगन्ध आउने विज्ञको भनाइ छ। सुगन्धित वनस्पति र सुगन्ध नआउने वनस्पति छुट्याउने फिल्डमा भनेको त नाकले सुँगेरै हो, हातहरूले माडेर। तर प्रयोगशालामा आइसके पछाडि सुगन्धित वनस्पतिहरूको डिस्टिलेसन गरिसके पछाडि एसेन्सियल ओइल भन्ने तेल निस्किन्छ। त्यो एसेन्सियल ओइलको मुख्य कम्पोनेन्टहरू भनेको ट्राइटर्पिन र टेट्राटर्पिन भन्ने रसायन भयो भने त्यो सुगन्धित वनस्पति भयो। सामान्यतया हातले छोएर वा सुँगेर वासना आउने र नआउने फूल भनी पत्ता लाग्ने भए पनि प्रयोगशालामा ल्याई प्रशोधन गर्दा आवश्यक आयल निस्किएमा त्यस्ता प्रजातिका फूलहरू
वासनादार हुने निर्देशक राईको भनाइ छ। विभागले हालसम्म त्यस्ता सुगन्ध आउने फुलको सूची तयार नगरेको भए पनि आफूले व्यक्तिगत रूपमा कर्णाली प्रदेशमा पाइने 72 प्रजातिका सुगन्धित फुलको सूची तयार पारेको निर्देशक राईले जानकारी दिनुभयो। यी मध्ये कुड्की, जटामसी लगायत 60 प्रजातिका फुल फुल्ने बहुमूल्य औषधि र सुगन्धित वनस्पति सङ्कटापन्न अवस्थामा रहेको विभागले जनाएको छ। तर वनस्पति विभागमै बेला बेलामा छापिएको केही पुस्तक जर्नलहरूमा केही रिपोर्टहरू छ र मैले नै करिब 10-12 वर्ष अगाडि जुम्लामा काम गर्दाखेरि कर्णाली प्रदेशमा 72 किसिमका सुगन्धित वनस्पतिहरू छन् भनेर मैले एउटा जर्नलमा आर्टिकल पब्लिस गरेको छु। सुगन्धित वनस्पतिकै किताब चाहिँ ठ्याक्कै छैन। तराई क्षेत्रको तुलनामा हिमाली र उच्च हिमाली क्षेत्रमा सुगन्धी फुलहरू बढी फुल्ने र अत्तरको रूपमा प्रयोग गर्ने गरिएको भए तापनि व्यावसायिक उत्पादन, प्रशोधन र बिक्री वितरण नभएको विभागले जनाएको छ। विभागले नेपालमा पाइने फुल फुल्ने वनस्पति मध्ये सुनाखरी प्रजातिका वनस्पतिलाई परजीवी फुल फुल्ने वनस्पति, काँडावाल वनस्पति र कतिपयलाई विषालु फुल फुल्ने वनस्पतिमा सूचीकरण गरी संरक्षण र प्रवर्धन कार्य सुरु गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्म बजार अनुगमन तथा निरीक्षण गर्दा विभिन्न स्थानबाट 2000 बढी वस्तुको नमुना सङ्कलन गरेको थियो। विभाग मातहतका 43 कार्यालयबाट बजार निरीक्षण तथा अनुगमनबाट चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 1189 र दोस्रो आर्थिक वर्षमा 1095 गरी 8 महिनाको अवधिमा 2284 वटा वस्तुको नमुना सङ्कलन गरिएको विभागका महानिर्देशक उपेन्द्र रायले जानकारी दिनुभएको छ। विभागका अनुसार दोस्रो चौमासिकमा 881 वटा नमुनाको विश्लेषण गरिएको थियो। ती वस्तुमा 274 खाद्यान्न तथा दलहनजन्य खाद्यान्न रहेका छन् भने 124 तेल तथा घिउजन्य पदार्थ रहेका छन्। विभागले 98 वटा दाना, 91 फल तथा सागपात जन्य वस्तु, 69 वटा मसला, 31 वटा कन्फेक्सनरीका साथै 29 प्रशोधित पिउने पानी र 19 वटा दूध तथा दुग्ध पदार्थको नमुना विश्लेषण गरेको थियो। नमुना विश्लेषण गर्दा दोस्रो चौमासिकमा 57 नमुना मापदण्ड विपरीतका रहेका थिए। विभागको तथ्याङ्क अनुसार पहिलो चौमासिकमा 70 नमुना मापदण्ड विपरीत रहेका थिए। 8 महिनाको अवधिमा 127 वटा नमुना मापदण्ड विपरीतका छन्। सोमध्ये दानाका 31 नमुना, प्रशोधित पिउने पानीका 18 नमुना, खाद्यान्नका 20 नमुना, तेल तथा घिउजन्य 19 नमुना लगायतका अन्य खाद्य पदार्थका नमुना रहेका थिए। विभागले चालु आवकको 8 महिनाको अवधिमा खाद्य ऐन तथा नियम अनुसार न्यून स्तर तथा दूषित उत्पादन तथा बिक्री वितरण गर्ने 76 मुद्दा दर्ता गरेको छ। विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर पहिलो चौमासिकमा 26 र दोस्रो चौमासिकमा 50 थान मुद्दा दर्ता भएको महानिर्देशक रायले जानकारी दिनुभयो। विभागका अनुसार सबैभन्दा धेरै मुद्दा प्रशोधित पिउने पानीमा रहेको छ। 8 महिनाको अवधिमा पानीका सबैभन्दा धेरै 11 वटा मुद्दा दर्ता भएका छन्। यसै गरी तयारी चाउचाउका साथ मसलाहरूको 6 वटा र घिउका 5 वटा मुद्दा दर्ता भएका छन्। तेल, बेकरी, दाना, बिस्कुट लगायत उद्योगमा 4 वटा मुद्दा दर्ता भएको विभागले जनाएको छ। पर्वतारोहण क्षेत्रमा कार्यरत नेपाली श्रमिकहरूका लागि मानसिक स्वास्थ्य सम्बन्धी विशेष तालिम दिइएको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्गत वैदेशिक रोजगार तथा कल्याणकारी विभाग, महिला तथा युवा विभाग र स्वास्थ्य समितिको संयुक्त समन्वयमा सञ्चालित तालिममा पर्वतारोहण सङ्घ सम्बद्ध 39 जनाले सहभागिता जनाएका छन्।
सङ्घका उपाध्यक्ष एवं वैदेशिक रोजगार तथा कल्याणकारी विभागका संयोजक डाक्टर बद्री केसीले कोभिड-19 का कारणले मानसिक समस्याले गर्दा वैदेशिक रोजगार लगायतका क्षेत्रमा कार्यरत श्रमिकहरूलाई नकारात्मक असर पारेको पाइएको बताउनुभयो। सोही कुरालाई मनन गर्दै सङ्घले मानसिक स्वास्थ्य सम्बन्धी विशेष तालिमको अवधारणा ल्याएको र हालसम्म विभिन्न चरणमा भर्चुअल माध्यमबाट तालिम सञ्चालन भइरहेको बताउनुभयो। विशेष गरेर पर्वतारोहण सँगसँगको सहकार्यमा साहसिक नेपाली पर्वतारोही श्रमिकहरू तथा पर्वतारोहण क्षेत्रका अन्य व्यक्तिहरूका लागि यो तालिमले व्यक्तिगत रूपमा मात्रै नभई उसको परिवार तथा समाजलाई समेत फाइदा पुगेको डाक्टर केसीको भनाइ छ। नेपाली पर्वतारोहण सङ्घका महासचिव कुलबहादुर गुरुङले गैर आवासीय नेपाली सङ्घ र नेपाल पर्वतारोहण सङ्घको सहकार्यमा यस्ता किसिमका कार्यक्रमहरूलाई निरन्तरता दिइरहने बताउनु भएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेको छ। बजारमा छापावाला सुन प्रतितोला 86,300 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुन प्रतितोला 86,900 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रतितोला 85,850 रुपैयाँमा कारोबार भएको छ। चाँदी प्रतितोला 1,230 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औंस $1,727 हाराहारीमा कारोबार भइरहेको छ। ग्लोबल आइएमई बैंकले शुक्रबारदेखि 3वटा नयाँ शाखा सञ्चालनमा ल्याएको छ। बैंकले नवलपरासी जिल्लाको रामग्राम नगरपालिका 3, परासी, मोरङ जिल्लाको विराटनगर महानगरपालिका 4, कञ्चनबारी र झापा जिल्लाको भद्रपुर नगरपालिका 5 भद्रपुरमा नयाँ शाखा सञ्चालनमा ल्याएको हो। 3वटा नयाँ शाखा सञ्चालनमा आएसँगै बैंकको शाखा कार्यालयको संख्या 273 पुगेको छ। बैंकले सबै क्षेत्र र वर्गसम्म बैंकिङ सेवाको पहुँच पुर्याउने उद्देश्यले देशका 76 जिल्लामा फैलिएको 273 शाखा सञ्जाल सहित 242 एटिएम, 47 एक्सटेन्सन काउन्टर तथा राजस्व सङ्कलन काउन्टर, 257 शाखा रहित बैंकिङ सेवा र 3 अन्तर्राष्ट्रिय प्रतिनिधि सम्पर्क कार्यालय मार्फत आफ्ना 22 लाख भन्दा बढी ग्राहकहरूमाझ सेवा प्रदान गर्दै आइरहेको जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले घरेलु भूमिमा त्रिदेशीय टी20 क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज बजाज पल्सर त्रिदेशीय सिरिजको घोषणा गरेको छ। त्रिदेशीय सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। टियु क्रिकेट मैदानमा हुने सिरिज वैशाख 4 देखि 11 गतेसम्म हुनेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै सिरिजमा सहभागी सबै टिमका खेलाडी र म्याच अफिसियल बायो बबल्सभित्र राखिनेछ। यस्तै पीसीआर टेस्ट समेत गरिनेछ। अब मौसम समाचार। हाल देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
वायु प्रदूषणका कारण नेपालको हवाई सेवा 3 घण्टा प्रभावित भएको छ। अपराह्न 2 बजेबाट काठमाडौँ उपत्यकाको आकाश अत्यधिक वायु प्रदूषण भएका कारण करिब 3 घण्टा कुनै पनि हवाई उडान नभएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। लामो समयदेखि पानी नपर्दा काठमाडौँ उपत्यकाको वायु प्रदूषण अत्यधिक बढेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 28 गते पछिका संसदीय दलको बैठकले गरेका निर्णयबाट पछि हट्न नसकिने स्पष्ट पार्नु भएको छ। उहाँले संशोधनसहित पारित भएको पार्टीको विधानलाई फेरि तलमाथि गर्न सकिने अवस्था नरहेको बताउनुभयो। आवश्यक पर्यो भने समय क्रम अनुसार संशोधन गर्न सकिने तर अहिले नै तलमाथि गरेर जान नसकिने उहाँको भनाइ थियो। संसदीय समितिले निर्माणाधीन नारायणघाट बुटवल सडक खण्डको निर्माण कार्य तोकिएकै समयभित्र सम्पन्न हुने गरी काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिले नेपालमा सञ्चालनमा रहेका आयोजनाहरूको होर्डिङ बोर्ड लगायतका डकुमेन्टहरू अङ्ग्रेजी भाषामा हुँदा आम नागरिकले नबुझ्ने भएकाले नेपाली भाषामा लेख्ने व्यवस्था गर्न पनि निर्देशन दिएको छ। इजिप्टको स्वेज नहरमा बालुवामा फँसेको मालवाहक जहाजका कारण जहाजको आवागमन ठप्प भएको छ। जामका कारण कच्चा तेलको आपूर्तिमा बाधा उत्पन्न हुने आशंका पैदा भएको छ। यसैबीच इजिप्टले स्वेज नहरको पुरानो च्यानललाई पुनः खोलेको छ। ताइवानको ट्रान्सपोर्ट कम्पनी एभरग्रिन मरिनद्वारा सञ्चालित जहाजले तीव्र हावाका कारण नियन्त्रण गुमाउँदा फँसेको बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले घरेलु भूमिमा त्रिदेशीय T20 क्रिकेट सिरिज खेल्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आज बजाज पल्सर त्रिदेशीय सिरिजको घोषणा गरेको हो। त्रिदेशीय सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। टियु क्रिकेट मैदानमा हुने सिरिज वैशाख 4 देखि 11 गतेसम्म हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।